हेलो एभ्रिवान, यहाँलाई स्वागत छ यस मिक्स सेलिब्रिटी वर्ल्ड युट्युब च्यानलमा। र आज कुरा गर्न गइरहेको छु द भोइस अफ नेपाल सिजन 6 मा चारैजना कोचहरूलाई ट्रन गराउन सफल कन्टेस्टेन्ट हुनुहुन्छ मिठो सुमधुर आवाज साथै धेरै पृथक आवाज भएको गायिका हुनुहुन्छ इन्द्रकला राई। र आज यसै भिडियो अन्तर्गत इन्द्रकला राईज्यूको बारेमा केही रोचक जानकारी दिने प्रयास गर्दछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ। यद्यपि बोलिने केही प्रयासहरूमा गल्ती हुन गएमा हामी माफी चाहन्छौँ र यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। इन्द्रकला राई को हुनुहुन्छ भन्ने बारेमा बताउनु पर्दा उहाँ नेपाली साङ्गीतिक जगतमा स्थापित बनिसक्नु भएको या भनौँ अहिले उदाइरहनु भएकी लोकप्रिय आवाजको धनी गायिका हुनुहुन्छ, जसमा हितैको माया, उडायो मन साथै वार्ताली जस्ता हिट सङ्ग्सहरू उहाँले गाउनु भएको हो। उहाँको फुल नेम रहेको छ इन्द्रकला राई भने उहाँको निक नेम चाहिँ मोटी रहेको छ। उहाँको डेट अफ बर्थ रहेको छ 2002 अक्टोबर 8 तारिक भने उहाँ 2025 अनुसार चाहिँ 22 इयर्सको पुगिसक्नु भएको छ। त्यसै गरी उहाँको प्लेस अफ बर्थ रहेको छ खोटाङ जिल्लाको बुइपामा भने हाल करेन्टली चाहिँ उहाँले काठमाडौँको जोरपाटीमा बस्दै आइरहनु भएको छ। उहाँ नेसनालिटीले नेपालीज हुनुहुन्छ, रिलिजनले चाहिँ किराँती हुनुहुन्छ। इन्द्रकला राईज्यूको एजुकेसनको बारेमा बताउनु पर्दा उहाँले आफ्नो पढाइ +2 सम्म पढ्नु भएको छ, जसमा उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ होलीगाडा इङ्ग्लिस स्कुलबाट पढ्नु भएको हो। उहाँको रिलेसनसिप स्ट्याटस बताउनु पर्दा उहाँ हालसम्म चाहिँ सिङ्गल नै हुनुहुन्छ। त्यसै गरी उहाँको फ्यामिली सम्बन्धी बताउनु पर्दा उहाँको फ्यामिलीमा आमा र 3 बहिनीहरू रहेको छ र उहाँको बुबा र आमाको चाहिँ डिभोर्स भइसकेको छ। त्यसै गरी उहाँलाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी बताउनु पर्दा उहाँको फेभरेट एक्टरमा हुनुहुन्छ दयाहाङ राई साथै कमेडियन एक्टरमा चाहिँ एलिस राई हुनुहुन्छ। र उहाँलाई केही मनपर्ने सिङ्गरहरूमा चाहिँ तारा देवी, अन्जु पन्त, रजिना रिमाल, त्यसै गरी अहिलेको यङ जेनेरेसनका सिङ्गरहरू विनोद राई, जोन चामलिङ राई, त्यसै गरी छेवाङ लामाहरू मनपर्ने गर्दछ। उहाँ प्रोफेसनले चाहिँ सिङ्गर हुनुहुन्छ। त्यसै गरी उहाँको इन्कम सम्बन्धी बताउनु पर्दा उहाँले पर मन्थ एभरेजमा 50,000 देखि 1 लाख प्लस इन्कम गर्नुहुन्छ र उहाँले यो इन्कम चाहिँ विभिन्न सङ्ग साथै सोच कन्सर्टहरूबाट इन्कम गर्नुहुन्छ। इन्द्रकला राईज्यूले आफ्नो करियर कभर सङ्ग्सहरू गाउँदै सङ्गीतमा स्थापित बन्नुभएको हो। सानैबाट गीत सङ्गीत सुन्ने साथै गाउने गर्नुहुन्थ्यो। विद्यालयको प्रोग्रामहरूमा पनि गीतहरूलाई गाउनुहुन्थ्यो। पछि खोटाङबाट काठमाडौँ आउनुभयो। काठमाडौँ सोचे जस्तो थिएन। पछि आएर बुबा आमाको पनि डिभोर्स भयो। परिवारमा 4 जना छोरी, त्यही माथि इन्द्रकला राई जेठी छोरी। त्यसपछि उहाँको काँधमा भने ठुलो जिम्मेवार बढ्यो। जसोतसो 12 कक्षा उत्तीर्ण पछि पढाइलाई पनि छोडिदिनु भयो, किनभने आफू खाने, लगाउने, रमाउने उमेरमा बुबाले साथ छोडिदिनु भयो। त्यसपछि उहाँले काम गर्दै आफ्नो परिवारलाई हेर्दै र बाँकी 3 बहिनीहरूलाई पढाउन थाल्नुभयो। जिन्दगीमा दुःख सङ्घर्षपछि नै सुख आउँछ भन्ने भनाइलाई हेर्दै कभर सङ्ग्सहरू गाउने क्रममा उहाँलाई धेरै मानिसहरूले चिन्न थाले। उहाँले सिङ्गिङ रियालिटी सो राइजिङ स्टारमा पनि प्रतियोगिता लिनुभएको थियो। त्यसपछि उहाँले नेपाल आइडलमा पनि टप 100 भित्र पर्न सफल हुनुभएको थियो। पछि गएर फिल्मी सङ्ग्स दिमाग खराब मुभीमा हितैको माया बोलको गीतबाट एकाएक हिट हुनुभयो। त्यसपछि क्रमशः बेहुली फ्रम मेदौली मुभीबाट उडायो मन बोलको गीत पनि सर्वाधिक हिट बने। त्यसपछि सुशान्त केसीसँगको वार्ताली सङ्ग पनि सर्वाधिक लोकप्रिय बने। क्रमशः गीतहरू हिट बनेपछि सबैले उहाँको भोइसलाई रुचाउँदै जानुभयो, तर रियल फेसमा भने कमैले चिन्नु भएको थियो। त्यही भएर उहाँ द भोइस अफ नेपाल सिजन 6 मा आउनुभएको छ, जसमा उहाँले गाएको गीतद्वारा कोच त खुसी हुनुभएकै छ भने दर्शक तथा श्रोताहरूले पनि उहाँको दुःख सङ्घर्षलाई बुझ्दै उहाँलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँको आगामी दिनको साङ्गीतिक यात्रा सफल बनेको होस्।